यो दुईटा देशको बीचको कम्युनिस्टहरूलाई चाहिँ म कनक मणि दीक्षित र माधुरी दीक्षितको सम्बन्ध दाजु बहिनीको सम्बन्ध भने जस्तै हो। नेपाल कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभाग प्रमुख माधव कुमार नेपालकै उपस्थिति त्यहाँ थिएन। त्यो त सङ्गठन विभागले चलाइरहेको कार्यक्रम थियो होइन। अब त्यो कुराको एक्सेप्टेन्स फेरि एउटा लेयरको लिडरहरूले त लिएको देखिँदैन। फेरि चाइनाको त्यो प्रशिक्षण कार्यक्रमलाई त त्यही नेकपाभित्र पनि कतिपय मान्छेले त विरोध गरेका छन्। भारत त हेप्छ, भारत भूमि अतिक्रमण गर्छ, तपाईँले भनेको ठुल्दाईको जस्तो त्यो व्यवहार गर्छ। हामी उसको हेपा प्रवृत्ति पनि सहँदैनौँ, सहनु पनि हुँदैन र हामी उसका हामी चाहिँ सानो, ऊ चाहिँ हाम्रो ठुलो दाई पनि होइन होइन। अब यो अवस्थामा उसँगको त्यो सम्बन्ध हामी तपाईँले अघि भने जस्तो असल बनाउन चाहन्छौँ। कसरी सम्भव हुन्छ त्यो असल सम्बन्ध, ताकि हाम्रो भूमि पनि 1 इन्च पनि हामीले गुमाउन नपरोस्, उसको त्यो हेपा प्रवृत्ति हामीले सहन नपरोस्, ताकि एक खालको त एकदमै त्यो असल छिमेकीको सम्बन्ध के। मान्यो एमसिसी संसदले पास गरेन भने अमेरिकासँगको सम्बन्ध यही एउटा प्रोजेक्टले नै बिगार्ला या बिगार्दैन, के लाग्छ यहाँलाई? नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, नेपालको आन्तरिक मामिलामा विदेशी त्यो प्रभाव ज्यादा भयो भन्ने कुरा निकै पहिलेदेखि नै सुनिँदै आएको हो र पछिल्लो समयमा नेपालको परराष्ट्र सम्बन्धका विषयमा पनि विभिन्न खालका प्रश्नहरू उठ्न थालेका छन्। विशेष गरी चीनसँगको सम्बन्ध, भारतसँगको सम्बन्ध, अमेरिकासँगको सम्बन्ध र यस्तै अन्य देशहरूसँगको सम्बन्ध। भारतसँगको सम्बन्ध हेर्ने हो भने पछिल्ला दिनमा केही तिक्ततापूर्ण सम्बन्ध छ। किन तिक्ततापूर्ण भने नेपाली भूमि भारतले अतिक्रमण गरिसकेपछि नेपालले नयाँ नक्सा सार्वजनिक गर्यो पछिल्लो पटक। त्यो नक्सा सार्वजनिक गरिसकेपछि भारतले नेपालसँग कुनै ढङ्गले वार्ता गर्ला भन्ने अपेक्षा गरिएको थियो, तर भारत त्यतातर्फ अगाडि बढेन। यता चीनसँग अहिलेको सत्तारूढ दल नेकपा केही नजिक रहेको त्यो सहजै भन्न सकिन्छ। जस्तो चिनिया कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टीका नेताहरूबीच पछिल्लो पटक भएको भिडियो कन्फरेन्स होस् या अन्य विषयहरूलाई लिएर हेर्दाखेरि, अनि यो नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको विषय भयो। त्यस्तै छिमेकी देशहरूका बीचमा पनि, जस्तो भारत र चीन बीचको यति बेलाको सम्बन्ध हेर्ने हो भने राम्रो छैन। यी विभिन्न अन्तर्राष्ट्रिय सम्बन्धहरूको प्रभाव नेपालमा कस्तो पर्छ, अब नेपाल कसरी अगाडि बढ्नुपर्छ, यसैमा केन्द्रित रहेर आजको संवादमा हामी कुराकानी गर्दैछौँ परराष्ट्र मामलाका जानकार शेषराज भट्टराईसँग। स्वागत छ सर यहाँलाई। धन्यवाद रोहितजी। आराम हुनुहुन्छ? ठिकै छु। यति बेला नेपालको यो परराष्ट्र सम्बन्धको यो अवस्था चाहिँ कस्तो हो, भारतसँग, चीनसँग या अन्य देशसँग? यसलाई कसरी बुझौँ भने, जस्तै परराष्ट्र नीतिको कुरा गर्दाखेरि, यसको अवस्थाको कुरा गर्दाखेरि हामीले 2-3वटा फ्याक्टरहरू बुझ्नुपर्ने हुन्छ। जस्तै इन्टरनेसनल रिलेसन, फरेन पोलिसी र डिप्लोमेसी सुन्दाखेरि एउटै लागे तापनि यो केही न केही फरक विषयहरू छन्। र हामी फरेन पोलिसीको कुरा गर्दाखेरि देशले अख्तियार गरेको, हाम्रो संविधानले के कुरा अलरेडी अब्टेन गरेको छ भने नेपालको परराष्ट्र नीति, खास गरी यो फरेन पोलिसी भन्ने कुराको जग भनेको त्यसको धारा चाहिँ 52 को ङमा स्पष्टसँग के व्याख्या गरेको छ भने नेपालको स्वतन्त्रता, भौगोलिक अखण्डता, यसको स्वाधीनता र यसको चाहिँ राष्ट्रिय स्वार्थ, राष्ट्रिय हितलाई हामीले संयुक्त राष्ट्र सङ्घको बडापत्र, त्यसै गरी पञ्चशीलको सिद्धान्त, असंलग्नता, अन्तर्राष्ट्रिय चाहिँ एउटा चाहिँ पिस किपिङ प्रोसेस, यो सबै कुराहरूलाई फोकस गर्ने भनेर भनिएको छ। र आजको यो अवस्थामा आइपुग्दाखेरि अब फरेन पोलिसी त्यो सबै कुराहरूलाई कसरी ट्याक्टफुल्ली त्यसलाई डिल गर्ने, नेगोसिएसनमा चाहिँ एउटा कार्यान्वयन गर्ने भन्ने पद्धति हो। यसमा अब शासक वर्गहरू होइन, देशमा चाहिँ ब्युरोक्रेसी, यस्ता इन्डिकेटर्सहरूले यो कुरालाई राम्रोसँग एक्जिक्युट गर्नुपर्ने अवस्था रहन्छ। र अलिकति परराष्ट्र चाहिँ नीतिकै कुरा गर्दाखेरि अलिकति हामी फर्केर जाउँ। नेपाल एउटा सार्वभौम सत्ता
अब्टेन गरेको मुलुक हो र यो कसैको पनि इन्क्रोचमा हस्तक्षेपमा नबसेको चाहिँ एउटा राष्ट्र हो, एउटा आफ्नै खालको एउटा गरिमा छ। तर यसलाई अब हामी बन्द समाजमा त्यो राणाकालीन अवस्था हेरौँ। यहाँ सरदार भीमबहादुर पाण्डेको एउटा पुस्तक छ, त्यो पुस्तकमा चाहिँ देख्ने भने हेर्ने हो भने त्यहाँनिर के कुरा स्पष्टसँग राखिएको छ भने कि मलाई त्यो रोचक लागेको प्रसङ्ग म सुनाउँ तपाईँलाई। त्यसमा 2007 सालभन्दा अगाडि नेपाल संसारमा अब त्यतिखेर बेलायत चाहिँ संसारभरिको एउटा साम्राज्यवादी मुलुक थियो, इन्डियासँग पनि उसले इन्क्लोज गरेको थियो। नेपाल यतातिर हामी एउटा सार्वभौम मुलुक र हामीले बेलायतमा एउटा एम्बेसी खोल्नको लागि हामीले त्यो एम्बेसीलाई यति धेरै प्रायोरिटीमा दिएछौँ कि राणाकालीन अवस्थामा 2008 सालको बजेटमा पहिलोचोटि नेपालको बजेट हुँदाखेरि त्यो बजेटमा जम्मा 5 करोडको पहिलो बजेट थियो। त्यसमा 4.44 लाख चाहिँ तपाईँको त्यो बेलायतको राजदूतावासको खर्च मात्र त्यतिखेरको त्यो अमाउन्ट थियो भनेपछि हामीले त्यो एउटा एक्सपोजिसन त्यो इन्टरनेसनल एरिनामा हामीले उभ्याउनु पर्ने प्रयासहरू गरिएका छन्। भीमसेन थापा होस्, जङ्गबहादुर राणाको कुरा गरौँ, जुद्ध शमशेर, त्यसै गरी 2007 साल पछाडिको त्यो प्रयासहरू भएका छन् र महेन्द्रकालीन हाम्रो चाहिँ व्यवस्थामा पनि परराष्ट्रका केही सुधारहरू भएका छन् जसमा कीर्तिनिधि विष्टकै कुरा आउँछ। त्यसै गरी चाहिँ अब डिप्लोमेटको उसबाट हेर्ने हो भने सरदार भीमबहादुर पाण्डेकै कुरा आउँछ, यदुनाथ खनालहरूको कुरा आउँछ। तर हामी यो चङ्गुलमा चाहिँ 2007 साल पछाडि चाहिँ हामीले कता न कता त्यो भारत स्वतन्त्रता आन्दोलनमा त्यहाँ उभिएको त्यो आन्दोलन सँगसँगै चाहिँ वरिपरि भएका इर्दगिर्दमा भएका चाहिँ पोलिटिसियन्सहरूबाटै हाम्रो राज्य सत्ता अगाडि बढ्यो। जब हामी डेमोक्रेसीको कुरा गर्छौँ भने त्यसले चाहिँ नेपाललाई इन्टरनेसनल एरिनामा उभ्याउनको लागि जुन एउटा प्रयास गरिनुपर्ने हो त्यो नगरिकन भारतकै इर्दगिर्दमा मात्र त्यसकै वरिपरि त्यो राडारभन्दा माथि उठ्न नसकेको देखिन्छ भने आज अहिलेको अवस्था 2062 को चाहिँ 12 बुँदे सम्झौता हो 62-63 को त्यो सम्झौता त्यस पछाडि निकृष्ट गरेको चाहिँ नेपालको परराष्ट्र। त्यसै गरी चाहिँ अहिले पछिल्लो समयमा गणतन्त्र आइसक्दाखेरि हामीले जुन तरिकाबाट पर्फर्म गर्नुपर्ने हो त्यसलाई एक्युरेट आधारमा गर्न नसकेको कतै न कतै पोलिटिकल पार्टीको डिएनएमै अल्मलिएको जुन कुरा हामी असंलग्नता त भन्छौँ तर नेपालको पोलिटिकल एउटा डाइमेन्सन चाहिँ कतिपय अवस्थामा त्यो डिएनए भन्दा माथि नउठेको, जस्तै चाइनाको एस्पेक्टमा त्यो हुन सक्ला, जस्तै नेपालका कतिपय एउटा चाहिँ इमिनेन्ट पोलिटिकल पर्सनालिटीले कहिलेकाहीँ उत्तेजनामा आएर भेनेजुएलाको समेत चाहिँ रिफरेन्सहरूमा कुरा गर्नुपर्ने यस्ता खालका कुराहरू हुन्छन् र यो परराष्ट्र मामिला केही अर्डरमा चाहिँ पोजिटिभ गएको देखिन्छ तर पनि प्रयास गर्नुपर्ने अवस्था चाहिँ धेरै रहन्छ। यो नेपालको जस्तो कूटनीतिक सम्बन्धको कुरा गर्दाखेरि नेपालले त्यो कूटनीतिक सम्बन्ध राम्रो बनाउन त्यो नजानेको, ढङ्ग नपुगेको या तपाईँले अघि भने जस्तो कुनै बेला हामीलाई कुनै चासो नै नभएका मुलुकका विषयमा पनि बोलिदिनु पर्ने हुन्छ नि, त्यो एक खालको भन्ने हो भने अलि ओभर स्मार्ट त्यो पल्टिनु पर्ने, त्यो नेतृत्वमा त्यो स्वभाव अलिकति हाबी हुँदै गएको के हो हुन चाहिँ? अभियसली तपाईँले जस्तै अब यसमा के छ भने जुन प्रश्न तपाईँले गरिरहनु भएको छ, अब कूटनीति भनेको नेगोसिएसन स्किलमा डिपेन्ड हुन्छ होइन। अब कुनै पनि राष्ट्रको सफ्ट पावरहरू डेमोन्स्ट्रेट गर्नको लागि, हार्ड पावर डेमोन्स्ट्रेट गर्नको लागि त्यो कूटनीतिक इङ्गेजमेन्टले गर्छ। त्यसमा त ह्युमन रिसोर्सको चाहिँ अ काइन्ड अफ चाहिँ एक्सपोजिसन्स हो नि त्यो त होइन। भनेको त्यसमा परराष्ट्र मन्त्रालयमा काम गर्ने मान्छेहरूको त्यो ब्युरोक्रेसीको कूटनीतिक निकायमा बाट चाहिँ त्यो अगाडि जाने बढ्ने एम्बासडरहरूको तिनीहरूको पर्फर्मेन्समा धेरै ठुलो कुराहरू अगाडि बढ्छ। तर ती सबै कुरालाई लिड केले गर्छ? पोलिटिक्सले गर्छ। पोलिटिक्स पनि कसले भन्दा सत्ताले गर्छ। अब सत्ताको सुरुमा धारणा के हो त? सत्ताको इस्टाब्लिसमेन्ट फिगर के हो त? म कहाँ अगाडि बढ्ने हो त? मैले यो सत्ताले अब्टेन गर्ने सुरुको चाहिँ अब अन्तर्राष्ट्रिय सम्बन्धका विषयमा हामी यतातिर अगाडि बढ्नुपर्छ, यसरी यो ढङ्गबाट अगाडि बढ्नुपर्छ भन्ने प्रयोगहरू नेपालमा गरेको देखिँदैन। यहाँ बुझ्नुपर्ने कुरो के हो भने हामी जुन जुन तरिकाबाट प्रजातन्त्रको कुरा गरौँ त्योभन्दा अगाडिको समाजको कुरा गर्ने हो भने त अब राजाले जुन तरिकाबाट अगाडि बढाउन खोजे त्यही ढङ्गबाट भयो एउटा निरङ्कुश व्यवस्थाले। तर प्रजातन्त्रको कुरा गर्दाखेरि पनि हाम्रो प्रायोरिटी कन्सर्न्सहरू हामीले परराष्ट्र मामिलामा हामी अगाडि बढेनौँ र परराष्ट्र मामिलाको एउटा बेसिक प्रिन्सिपल के हो भने फरेन पोलिसी भनेको कतै न कतै डोमेस्टिक पोलिसीलाई राष्ट्रिय स्वार्थलाई नै अगाडि बढाउने कुरा हो।
तर राष्ट्रिय स्वार्थ के हो भन्ने कुरामा त हामी अलमलमा भयौँ नि त। हाम्रो राष्ट्रको चाहिँ एउटा दिशानिर्देशन के हो, हाम्रो प्रिन्सिपल्सहरू के हो, हामी कतातिर अगाडि बढ्ने, हाम्रो शासकीय स्वरूप कस्तो हुने होइन, संरचना कस्तो हुने भन्ने कुराहरूमा हाम्रो लामो समय अलमल भयो होइन। द्वन्द्व भयो, त्यस पछाडि यहाँ राजा ज्ञानेन्द्रको कु भयो, 62-63 को जनआन्दोलन भयो, यस्ता खालका कुराहरू भइ नै रहे र हाम्रो शासकीय चाहिँ स्वरूपमा व्यवस्थामा पनि समस्याहरू आए। यो सबै समस्याहरूलाई लिड गराउनको लागि त्यसलाई चाहिँ एकदमै पोजिटिभली इङ्गेज गराउनको लागि जुन ढङ्गबाट शासक वर्गहरू अगाडि बढ्नुपर्ने थियो त्यो अवस्था रहेन। र आजको दिनमा आइपुग्दाखेरि अब 2/3 को गभर्मेन्ट र अर्कै नयाँ ढङ्गबाट चाहिँ राज्य व्यवस्था अगाडि बढेको अवस्थामा केपी शर्मा ओलीको यो सरकारले पनि कतिपय कुरामा ध्यान नदिएको र त्यही परम्परागत शैली परराष्ट्र मामिलामा जहाँ हामीले गल्ती गरिरहेका थियौँ त्यही कुरा अप्टेन गरेको जस्तो देखिन्छ। यो चाहिँ कता न कता अझै पनि यो पोस्ट कोभिड पछाडिको संसार वर्ल्ड अर्डर त्यो बेग्लै भइसक्यो। यसका फरेन पोलिसी अफेयर्सको इन्गेजमेन्टहरू अब कसरी जाने के गर्ने भन्ने कुराहरू ठुल्ठुला यति बेला जस्तो केपी शर्मा ओली नेतृत्वको सरकारले परराष्ट्र मामलामा देखाएको त्यो कौशलता का सन्दर्भमा कुरा गर्ने हो भनेदेखि त्यो कौशलता नै देखिएन भनेर भन्छन् एक थरीले। अर्का थरीले सम्बन्ध त अहिले राम्रो छ नि भनेर पनि भन्छन् होइन। जस्तो परराष्ट्र मामलामा केपी शर्मा ओली नेतृत्वको सरकार कति सफल भएको छ या असफल भएको छ, यसलाई एक ढङ्गले त्यो मार्क्स दिनुपर्दा कति दिन सकिन्छ? यसमा अब अलिकति इनडेप्थ रियालिटी चाहिँ के हो भने जस्तै जुन तरिकाबाट यो गभर्मेन्टले संसारभरिको यो अवस्थालाई र नेपाल जुन कोर्सबाट पोलिटिकल कोर्सबाट अगाडि बढेको थियो त्यसलाई लिङ्केज गराउन सक्नु पर्थ्यो, त्यहाँ चाहिँ चुकेकै नै छ। नेपाल ग्लोबल एरिनामा नेपालको विशिष्ट आफ्नै खालको एउटा आइडेन्टिटी बनिसकेको अवस्थामा हामीलाई कतै न कतै दिल्लीको एस्पेक्टबाट पश्चिमाले एउटा लिबरल सोसाइटीले हेर्ने दृष्टिकोण र चाइनासँग पनि हाम्रो एउटा कम्युनिस्ट यो भाइचारा सम्बन्ध भन्दा माथि उठ्न नसकेको जस्तो देखिन्छ। तर केही प्रयासहरूको थालनी भएका छन्। त्यो प्रयासहरूको थालनीमा खास गरी परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको एउटा स्ट्यान्डिङ, उहाँले कता न कता त्यो खालको एउटा लजिकल इन्डमा चाहिँ पुर्याउन खोज्नु भएको छ। तर जुन तरिकाबाट मैले फेरि पनि भनिरहेको छु, हामी 9/11 को 2001 को 9/11 इन्सिडेन्ट पछाडि जुन ग्लोबल अर्डर अगाडि बढ्यो त्यसले नयाँ सिक्वेन्सहरू, नयाँ प्यारामिटर्सहरू क्रिएट गर्यो होइन। हामी पनि 2015 को भुइँचालो पछाडि संसारले हामीलाई जुन तरिकाबाट एउटा सफ्ट कर्नरबाट हेरिरहेको अवस्था थियो त्यसलाई पनि लिड गर्न नसकेको र यसमा अल्मलिँदाखेरि हाम्रो परराष्ट्र नीति कता न कता हाम्रा दुईटा ठुला छिमेकी राष्ट्रहरू आजको दिनमा यी दुईटा छिमेकी राष्ट्रहरू संसारमा अबको डोमिनेन्ट सुपर पावरहरू हुन्। न्युक्लियर चाहिँ आर्म्स वेपन्सहरूबाट ल्याभिस भएका कन्ट्रीहरू हुन्। यी दुईटाको बिचमा बसेर हामी दुईटैलाई चाहिँ एकदमै पोजिटिभली उभ्याउन नसक्नु चाहिँ हाम्रो परराष्ट्र नीति कमजोर भएकै देखिन्छ। म छिमेकी देशहरूका विषयमा एकैछिनमा कुरा गर्छु। जस्तो चीन र भारतका विषयमा, उसँगको हाम्रो सम्बन्धका विषयमा होइन। यति बेला जस्तो अन्तर्राष्ट्रिय समुदाय, चाहे तपाईँ नजिकका छिमेकीको कुरा गर्नुहोस् चाहे अलिक टाढाका देशहरूको कुरा गर्नुहोस् होइन, उनीहरूले त्यो किन शङ्काको नजरले नेपाललाई हेर्छन्? जस्तो नेपालले अमेरिकाको एउटा त्यो सहयोग परियोजना एमसिसी स्वीकार्ने अवस्था रहँदाखेरि चीन रिसाइदिन्छ, चीनले त्यो शङ्काको नजरले हेर्छ भनेर भनिन्छ होइन। चीनतिर अलिकति नजिक हुन्छ नि, हाम्रा राजनैतिक दलहरूले एक खालको त्यो वार्ता संवादलाई अघि बढायो भने यता भारतले शङ्काको नजरले हेर्छ, अब चीन हाबी भयो भनेर भन्छ। जस्तो यो पछिल्लो समयका केही घटनाहरूलाई हेर्ने हो भनेदेखि भारतीय मिडियाहरू त केसम्म भन्यो भनेदेखि नेपाल चीनबाट उचालिएको भनेर पनि भने, त्यहाँका धेरै जो राजनीतिज्ञले पनि भने यो विषय, यो शङ्काको नजर चाहिँ किन ज्यादा भइरहेछ यति बेला? त्यो त्यसमा त अब हाम्रो पर्फर्मेन्सले पनि कतिपय अवस्थामा डिटरमाइन गर्छ र यहाँ अलिकति त्योभन्दा अलिकति माथि हो तपाईँले शङ्काको दृष्टिले किन हेर्छ भन्ने कुरामा अभियसली संसारको ग्लोबल पोलिटिकल अर्डरलाई क्यालकुलेट गरिन्छ। त्यो भनेको एउटा लिबरल जोनमा बस्ने कि एउटा चाहिँ कम्युनिस्ट जोनमा बस्ने होइन, त्यो जोनमा नेपाल कतातिर उभिने भन्ने कुराहरूमा अझै पनि कन्फ्युजन छन्। यद्यपि हामी डेमोक्रेटिक एउटा चाहिँ मुभमा हामी आइसकेका छौँ, नेपाल आज प्रजातान्त्रिक मुलुक हो। तर यसो भनिरहँदाखेरि चाइनाको एउटा सर्भिलेन्स भन्दा माथि उठ्न सकेन र कम्युनिस्ट
कम्युनिस्ट विचारधाराहरू बिचमा चाहिँ यिनीहरू बिचमा एउटा मित्रवत व्यवहार छ भन्ने कुरा एउटा न्यू लिबरल सोसाइटीले त्यसलाई हेर्नु, त्यो भनेको के हो त भन्दा खास गरी तपाईँलाई म अलिकति ब्याकग्राउन्डमा जाउँ। दोस्रो विश्वयुद्ध पछाडि जुन तरिकाबाट ब्रिटन वुड एसोसिएसन्सहरू इमर्ज भए र त्यो दुईटा खेमामा संसार शीत युद्धमा गयो र एकातिर सोभियत सङ्घ जो एउटा कम्युनिस्ट दर्शनलाई लिएर अगाडि बढाइसकेको थियो र अर्कोतिर लिबरल डेमोक्रेसीलाई लिएर खास गरी अमेरिकाको त्यो प्रभुत्व थियो र 90 को दशकमा आइसके पछाडि शीत युद्ध खतम भयो जब बर्लिन वार चाहिँ ढल्यो। यसले के देखाउँछ भने त्यस पछाडि फ्रान्सिस फुकुयामा जस्ता चाहिँ एउटा पब्लिक इन्टेलेक्चुअलहरूले द इन्ड अफ द हिस्ट्री भन्ने किताबहरू पनि लेखे। त्यो किताबमा उनले भन्न खोजेको एउटा इसेन्स के थियो भने अब संसार एउटा लिबरल डेमोक्रेसीतर्फ अगाडि बढ्यो भने। तर त्यो रियालिटीहरू त त्यस्तो भएन। त्यो रियालिटी जब चाइनाको एउटा इमर्जिङ एउटा स्टेट भइसके पछाडि चाइनाको त्यो ग्लोबल इकोनोमी इम्प्याक्टमा पश्चिमाहरू खास गरी त्यो लिबरल एउटा चाहिँ ब्लकले चाइनालाई फेरि पनि कम्युनिस्टको आँखाबाट हेरिरह्यो। त्यो कम्युनिस्टको आँखाबाट हेरिरहँदाखेरि कता न कता चाइना र नेपालको एउटा विशिष्ट सम्बन्धलाई पनि सर्भिलेन्समा राखियो, शङ्काको दृष्टिमा राख्यो। हो, यो पक्षहरूको बिचमा चाहिँ नेपाल जहिले पनि समस्याग्रस्त चाहिँ रूपमा रह्यो। त्यसमा अब एउटा अर्को चाहिँ रियालिटी के हो भने नेपाल एउटा सानो देश हो, एउटा इकोनोमिकल्ली हामी पुवर कन्ट्री हो। यो इकोनोमिकल्ली जब पुवर हुन्छ र अर्काको सस्टेनमा अर्काको चाहिँ के अरे त्यो के भन्छ त्यसलाई स्थायित्व सपोर्टमा बसिरहनु पर्ने स्थिति रह्यो भने त फाइनेन्सियल सपोर्टमा ग्रान्टमा हामी बसिरहेका छौँ अथवा त्यस्तो स्थिति भइरहन्छ भने उनीहरूले त्यो ढङ्गबाट हामीलाई विश्लेषण गर्छन् नै। अब एमसिसी र बिआरआईको विषयमा पनि नेपालले हाम्रो स्पष्ट धारणा अहिले बनाउन सकेको छैन होइन। अमेरिकासँगको एक किसिमको लामो समयको एउटा द्वैत सम्बन्ध छ। त्यो विषयमा एमसिसी अमेरिका दिन आएको पटक्कै थिएन, हामी आफै माग्न गएका थियौँ। अब माग्न किन गयौँ, त के को लागि थियो त्यो परियोजना र त्यो आजको दिनमा फेरि त्यो राष्ट्रिय हित विपरीत किन भइरहेको छ भन्ने एउटा कम्प्रिहेन्सिभ पब्लिक डिस्कोर्स बाँकी नै छ। र एकातिर हामी बिआरआईको सिग्नेचरी राष्ट्र भइसक्यौँ। यो बेल्ट एन्ड रोड इनिसिएटिभ यो ठुलो मेगा प्रोजेक्टमा हामी यति सजिलै फेरि साइन गर्न किन गयौँ, जुन कुरा अहिले इन्डियाले समेत गरिसकेका छैन। यो खालको कुराहरू, यो एउटा भौगोलिक रणनीति, एउटा स्ट्राटेजिक एउटा चाहिँ लोकेसनको प्राइम एउटा जियोग्राफिकल हाम्रो चाहिँ स्ट्यान्डिङ छ। त्यो कुरालाई संसारभरिले खेल्न खोज्छ, तर हामी एउटा सोभरेन मुलुक भएको क्यापासिटीमा हामी कसरी चाहिँ अगाडि बढ्ने भन्ने कुरा त हामीमा निहित हुन्छ। झनै त्यो यति बेला त्यो यहाँले भने जस्तो त्यो भौगोलिक रणनीतिका हिसाबले यस्तो यस्तो भूमिका रूपमा पर्छ नेपाल होइन। त्यो भएर पनि हामीले त्यो परराष्ट्र हाम्रो त्यो कौशलता, हामीले त्यो कूटनीति राम्रो रूपमा प्रदर्शन गर्न आवश्यक छ। अब जस्तो म हाम्रा छिमेकीहरूसँगको त्यो सम्बन्धका विषयमा म केन्द्रित हुन चाहेँ। यति बेला भारत र नेपालको सम्बन्धको कुरा गर्ने हो भनेदेखि धेरै पछि यो खालको तिक्ततापूर्ण सम्बन्धमा पुगेको होला। हुन त 72 को त्यो भूकम्प आसपासमा जुन नाकाबन्दी जे थियो त्यति बेला पनि एक खालको तिक्ततापूर्ण सम्बन्ध थियो, तर त्योभन्दा पनि अझ तिक्ततापूर्ण सम्बन्धमा नेपाल र भारत बिचको यो अवस्था पुगेको छ भनेर भनिन्छ। यसलाई चाहिँ कुन रूपमा लिने, ताकि नेपालले त आफ्नो त्यो अतिक्रमित भूमि जसरी पनि लिनै पर्ने हो, त्यसका लागि नेपालले त्यो कदम सुरु गर्यो होइन। अब भारत चाहिँ एक हिसाबले रिसाइरहेछ, हाम्रो भूमि हामी फिर्ता लिन्छौँ, हाम्रो देऊ भन्दा ऊ रिसाउने, उसलाई कसरी फकाउने कि के गर्ने, अब यो ढङ्गले कुराकानी। यसमा अलिकति अब यो पनि एउटा परराष्ट्र मामिलाका जानकारहरू होइन, अब यसमा एउटा थिङ्क ट्याङ्कहरूलाई लिएर एउटा कम्प्रिहेन्सिभ एउटा डिबेट गर्नुपर्ने बेला आएको छ। यथार्थ के हो भने जुन कुरा जुन लिपुलेक लिम्पियाधुराको कुरा हामी गरिरहन्छौँ, यो एउटा डिस्प्युटेड एरिया हो, यसमा डाउटै छैन। यो नेपाल र नेपालले हामीले सुगौली सन्धि पछाडि महाकाली रिभरको चाहिँ जुन उद्गम स्थल भनेको लिम्पियाधुराबाट यता आउने पूर्वतर्फ भनेर हामीले क्लेम गरेका छौँ, जुन कुरा इन्डियाले यो हाम्रो हो भनिएको छ र हामी तर्फबाट पनि हाम्रा शासकको तर्फबाट पनि त्रुटि भएको छ। एउटा रेजिमेन्ट त्यहाँनिर एउटा आर्मी रेजिमेन्टलाई हामीले निर्वाध रूपमा छोडिदिएका छौँ एउटा धेरै समय। तर अब त्यो भूमि हाम्रो हो भन्ने कुरामा राष्ट्रिय एकमत छ, त्यसमा हाम्रो एउटा इन्टेलेक्चुअल एउटा पब्लिक इन्टेलेक्चुअल पनि सहमत भइसक्यो, त्यसमा समस्या छैन। तर अब इन्डिया हाम्रो असल छिमेकी राष्ट्र हो, इन्डियासँग हाम्रो राम्रो सम्बन्ध हुनुपर्छ। यद्यपि इन्डियाले कतिपय अवस्थामा नेपाललाई हेर्ने नजरिया एउटा बिग
बिग ब्रदर एटिट्युडबाट उसले राखेको छ। असल छिमेकी भन्दा पनि नजिकको छिमेकी असल नै जस्तो असल छिमेकी नै हुन्थ्यो भनेदेखि त नेपालको भूमि उसले अतिक्रमण गर्दैन थियो होला है। प्रश्न अब त्यो काइन्ड अफ त्यसलाई सपोर्ट गर्न सकिन्छ तर असल बनाउनु पनि पर्छ होइन। यो त इभल्भिङ प्रोसेस हो नि त। फेरि फरेन रिलेसन्स भनेको त अब संसार अरू थोक फेर्न सकिन्छ, छिमेकी त फेर्न सकिँदैन। त्यसो हुँदाखेरि असलको एउटा अप्टिमम लेभलमा एउटा त्यो युटोपियन एउटा कन्सेप्टमा तपाईँ त्यतातिर गएर पनि इन्गेज हुनै हाम्रो प्रयासहरू हुनुपर्छ। हामीले असल बनाउँदाखेरि बिग्रिने केही पनि होइन, तर हाम्रो सोभरेन एउटा सार्वभौम सत्तालाई कतै पनि खलन नपारिकन हामीले त यी दुईटा ठुल्ठुला जायन्ट नेसन्सहरूबाट म्याक्सिमम बेनिफिट लिने हो। आजको यो 21औं शताब्दीको डिप्लोमेसी भनेको पनि त्यही नै हो होइन। यहाँ आएर एकदमै त्यो खगुलो राष्ट्रवादको ठुल्ठुला कुराहरू गरेर केही पनि हुनु होला। जस्तो अब हामीले हुन्छ नि प्रसङ्ग तपाईँको म सकौँ जस्तै नेपाल र भारतको यो सम्बन्धमा, यो भारतको सम्बन्धमा जे भएको छ यसमा मोदीको गभर्मेन्ट जब इमर्जेन्स हुन्छ 2014 मा, त्यस पछाडि भनेको कोर सेन्स छ। साउथ ब्लकले एकदमै माइक्रो म्यानेजमेन्टमा नेपाललाई, जुन इन्दिरा गान्धीको पालामा रको इस्टाब्लिस भएको छ, त्यो रको इस्टाब्लिस किन भएको थियो भने त्यो बाहिरी मुलुकहरूको चाहिँ पुरै त्यहाँ भएका चाहिँ माइक्रो म्यानेजमेन्ट गर्ने र त्यो चाहिँ त्यो देशहरूमा खास गरी त्यो छिमेकी राष्ट्रहरूमा एउटा कन्भेन्सनल तरिकाबाट पावर प्र्याक्टिस गर्ने अवस्था भनेको परम्परागत एउटा परराष्ट्र नीतिको धारणा के हो भने छिमेकीलाई फुटाऊ अनि राज गर भन्ने कुरा देखिन्छ होइन। त्यो कुरा 2014 मा जब नरेन्द्र मोदी एउटा चाहिँ उनी त आरएसएसको चाहिँ ब्याकिङबाट प्राइम मिनिस्टर र आरएसएस कता न कता हिन्दू चाहिँ एउटा समाजसँग नजिक भएको निकटताले नेपाललाई अलिकति कनेक्ट त्यो रूपमा लिएकै नोसन्सबाट नरेन्द्र मोदीको इन्ट्रान्स हुन्छ नेपालमा। र यो अवस्थामा जब उनले त्यो साउथ ब्लकको माइक्रो म्यानेजमेन्टलाई एकदमै पोजिटिभली हेर्न थाल्छन् होइन। भनेको अब हामी पोलिटिकल लेभलमा चाहिँ डिस्कोर्सहरू चलाउनुपर्छ, छलफलहरू चलाउनुपर्छ भन्ने अवस्थामा, तर त्यो ठाउँमा उनी चुकेका छन्, नरेन्द्र मोदी चुकेका छन्। यो बिचमा उनका प्रयासहरू असफल भएका छन्। जस्तै यो चाहिँ इपिजीका कुराहरू होस् या अन्य कुराहरूमा पनि आजसम्म चाहिँ यस्तो समस्या हुँदाखेरि पनि नेपालसँग वार्ता गर्नुपर्ने अवस्थामा यो कुरामा सिरियस उनी छैनन्। जबकि चाइनाको त्यत्रो ठुलो डिस्प्युट हुँदाखेरि इमिडिएट त्यो क्षेत्र हाम्रो कुनै पनि क्षेत्रमा चाइनिजहरू आएका छैनन् भन्ने त्यो खालको वक्तव्य दिन्छन् भने नेपालको अवस्थामा उनी बोलेका छैनन् भने पछाडि यहाँनेरि नेपालको अलिकति हेपा प्रवृत्ति अभियसली देखिन्छ। तर यो कुराले घाटा हामीलाई भन्दा बढी उनीहरूलाई हुन्छ, किनभने आज नेपालको रोल ग्लोबल एरिनामा त्यति धेरै इम्प्याक्टफुल छैन। तर इन्डिया त G20 को एउटा नेसन हो भने पछाडि यो रूपमा चाहिँ इन्डियाले आफ्ना छिमेकी राष्ट्रहरूसँग पोजिटिभली उसले बिहेभ गर्न सकेन भने त उसलाई घाटा छ। जस्तो भारतको कुरा गर्ने हो भनेदेखि उसको त्यो चरित्र हो या नियति हो होइन। जस्तो अरू देशसँग पनि उसको सम्बन्ध राम्रो छैन, नेपालसँग एक खालको त राम्रो सम्बन्ध भएको त्यो उसैले बिगारेको त होला होइन, ताकि हाम्रो भूमि अतिक्रमण नगरेको भएदेखि यो ढङ्गले बिग्रिँदैन त्यो होला। अब भारत त हेप्छ, भारत भूमि अतिक्रमण गर्छ, तपाईँले भनेको ठुल्दाईको जस्तो त्यो व्यवहार गर्छ, हामी उसको हेपा प्रवृत्ति पनि सहँदैनौँ, सहनु पनि हुँदैन र हामी उसका हामी चाहिँ सानो, ऊ चाहिँ हाम्रो ठुलो दाई पनि होइन होइन। अब यो अवस्थामा उसँगको त्यो सम्बन्ध हामी तपाईले अघि भने जस्तो असल बनाउन चाहन्छौँ, कसरी सम्भव हुन्छ त्यो असल सम्बन्ध, ताकि हाम्रो भूमि पनि एक इन्च पनि हामीले गुमाउन नपरोस्, उसको त्यो हेपा प्रवृत्ति हामीले सहन नपरोस्, ताकि एक खालको त एकदमै त्यो असल छिमेकीको सम्बन्ध के असल छिमेकीका रूपमा नेपाल र भारत रहिरहनका लागि त्यो सम्बन्ध बिल्डअप गर्नका लागि हामीले के गर्ने अब होइन। अब यसमा त अब प्रयासहरू फेरि पनि कुटनीतिक प्रयासहरू नै हुन् होइन। जस्तै आज जुन कुरामा डिस्प्युट एउटा चाहिँ टर्बुलेन्स छ नेपाल र इन्डियाको चाहिँ रिलेसन्समा, त्यो भनेको एउटा स्ट्राटेजिक इम्पोर्टेन्स, एउटा ट्राई जङ्सन्स एरियामा चाइनासँग नजिक जोडिएको र धेरै अगाडि युद्धको कुरा गर्दाखेरि चाहिँ इन्डिया र चाहिँ चाइनाको बिचमा जुन युद्धको उनीहरूमा एउटा घाउ छ, त्यो कुराको लागि पनि त्यो एउटा सामरिक महत्त्वको दृष्टिले त्यो एकदमै धेरै इम्पोर्टेन्ट चाहिँ प्लेसको रूपमा बुझिन्छ। अब यसरी हेरिरहँदाखेरि यो एरियामा आजको दिनमा एकदमै कुटनीतिक तवरबाट हामीले अहिलेसम्म जे गरेका छौँ त्यो
इन्डियाले हाम्रा कुराहरू जब सुनेन र त्यसको रेस्पोन्समा थियो हैन। जस्तै अब 2015 पनि जब इन्डिया र चाइनाको बिचमा बेजिङमा एग्रिमेन्ट हुन्छ र त्यो बाटो बनाउने कुरामा सहमति हुन्छ, हामीले त्यतिखेर डिप्लोमेटिक प्रोटेस्ट गरेका नै हौँ। र जब नोभेम्बर 2019 मा पनि यो खालको चाहिँ प्रोटेस्ट के अरे यो खालको चाहिँ बाटोको विषयमा कुराहरू आइरहँदाखेरि हामीले त्यसमा पनि प्रोटेस्ट गरेका नै हौँ। र राजनाथ सिंहले पछिल्लो समयमा चाहिँ भूमि हाम्रो हो अथवा बाटोको रोडलाई चाहिँ जब उनले इनागुरेट गरे त्यो विषयमा पनि हामीले प्रोटेस्ट गरेका नै हौँ। र यसरी प्रोटेस्ट गरौँ वार्तामा गरौँ भन्दाखेरि इन्डियाले नमानिसके पछाडि हामीले नक्सा रिलिज गर्नु पर्यो। र यो कुरालाई लिएर त्यो खालको चाहिँ इन्डियामा त्यो पोलिटिकल लेभलमा होस्, पब्लिक इन्टेलेक्चुअल्समा होस्, मिडियामा होस् जुन आक्रोश छ र भारतीय नागरिकहरूप्रति त्यो कुराको रियालिटीमा हामीले भारतको भूमि मिच्यौँ भन्ने खालको पर्सेप्सन्स त्यहाँ डेलिभरी गराइएको छ। त्यो रियालिटीमा हामीले पनि हाम्रो एउटा कूटनीतिक सबलता भनेको हामीले हाम्रा थिङ्क ट्याङ्क्सहरूबाट, हाम्रा मिडियाहरूबाट र इन्डिया इस्टाब्लिसमेन्टसँग नजिक भएका हाम्रा चाहिँ बिजनेस हाउसेसहरू होलान् हैन, त्यसै गरी अन्य निकायहरू होलान्, कति व्यक्तिहरू होलान्, यिनीहरूबाट एउटा नेगोसिएसन स्किल्समा जानुपर्छ। अनि पोलिटिकल लेभलको चाहिँ अथवा डिप्लोमेटिक लेभलको चाहिँ प्रयासहरू एकदमै अनवरत रूपमा अगाडि बढिनुपर्छ। हाम्रा डिप्लोमेटिक ब्लक्सहरू इन्डियामा चाहिँ हाम्रो ठुलो एम्बेसी छ, त्यो एम्बेसीको प्रयासहरू फितलो देखिरहेको छ हैन। त्यस्तो विषयहरूमा पनि हाम्रा प्रयासहरू पुगिनुपर्छ। यसमा अब अभियसली प्रधानमन्त्री परराष्ट्र मन्त्रीको लेभलबाट नै अगाडि बढ्नुपर्छ र भारतसँगको सम्बन्ध फेरि पनि एउटा नेसनलिस्ट एउटा एकदमै अल्ट्रा नेसनलिस्ट एस्पेक्टबाट हामी कतिपय अवस्थामा बोलिरहेका हुन्छौँ, तर रियालिटी के हो भने हामी छिमेक बदल्न सक्दैनौँ। हामी होइन नेपाल, हामीलाई चीन र भारत मन परेन भनेर हामी चाहिँ हाम्रा छिमेकी चाहिँ जापान र अमेरिका बनाउन सक्दैनौँ। त्यो रियालिटी। हाम्रो भूमि जो भारतले अतिक्रमण गर्यो यति बेला हामीले हाम्रो देशको नक्सामा त्यो समावेश गरिसकेका छौँ, संविधान पनि संशोधन भइसकेको छ। तर हाम्रो त्यो नक्सा हाम्रोमा रहेको त्यो भूमिमा यति बेला पनि भारतीय सुरक्षाकर्मीहरू छन् हैन। तर त्यही ठाउँमा हामीले हाम्रा सुरक्षाकर्मीहरूलाई अलि वरसम्म चाहिँ राखेका छौँ, त्यो ठाउँमा चाहिँ राखेका छैनौँ। अब हामी डराएरै बसिरहन ठिक, त्यहाँ हाम्रा सुरक्षाकर्मीहरूलाई नपुर्याउन ठिक या होइन? अब तिमीले तिम्रा सुरक्षाकर्मीहरूलाई फिर्ता लैजाँदैनौ भनेदेखि त्यो ठाउँमा चाहिँ हाम्रो सुरक्षाकर्मी आउँछ है भनेर नेपालले यो ढङ्गले उसलाई त्यो म्यासेज दिन ठिक के लाग्छ? यो त अब अभियसली अब यो नेपालको सरकारको खास गरी परराष्ट्र मन्त्रालयको दृष्टिकोण यो विषयमा स्पष्ट आइसकेको छ र हामीले एउटा आर्म पुलिस फोर्सको एउटा टुकडी पनि लगेर त्यो एरियामा डिप्लोय गरिसकेका छ। तर त्यो उसले जुन ठाउँमा राखेको छ त्योभन्दा निकै वर राखेका छौँ भनेर भनिन्छ हैन। आजसम्म हेर्नुहोस् एउटा ठुलो एउटा डिफ्याक्टो रियालिटी के हो भने त्यो एरियामा इन्डियन रेजिमेन्टहरूको धेरै लामो समयदेखि त्यहाँनिर अवस्थिति छ। त्यो अवस्थितिलाई हामीले नकार्न सकिँदैन। हामीले त्यो कुरामा हिजोको 20औं वर्ष 30औं वर्ष त हामी बोलेका छैनौँ, तर जतिखेर बोलिएको छ त्यतिखेर हामी फ्याक्टमा बोलिरहेका छौँ। अब यो विषयमा ती रेजिमेन्टहरू हटाउनुपर्छ, आजबाट सरकारले पहल गर्नुपर्छ, त्यसमा दुई मत छैन। त्यो सरकारको प्रयासहरू त्यसमा अनवरत हुनैपर्छ। अभियसली त्यो भनेको अब हाम्रो भूमिमा तपाईँहरूको सेना यहाँबाट उठाउनुहोस्, लिएर जानुहोस् र हामी हाम्रो सेना हाम्रो सिमानासम्म हामीले हाम्रो चाहिँ आर्म्ड पुलिस फोर्स राख्ने या हाम्रो चाहिँ सुरक्षा फोर्स राख्ने त्यो हाम्रो विषयवस्तु भन्ने कुराहरूमा चाहिँ हाम्रा पहलहरू हुन जरुरी छ। यद्यपि अब त्यो टेक्निकल एस्पेक्ट्सहरू सुरुमा त अब पोलिटिकल एउटा नेगोसिएसनमा आउनुपर्छ र रियालिटीमा डिप्लोमेसी भनेको विन विन नै हो। फेरि डिप्लोमेसी भनेको एउटालाई नाफा र एउटा घाटामा कहिले पनि त्यो खालको नेगोसिएसन हुँदैन। त्यो भएको हुनाले आज इन्डिया जुन एउटा सामरिक महत्त्वको त्यो ठाउँलाई उसले नेपालले कन्भिन्स गराउने क्यापासिटी राख्नुपर्छ, यो हाम्रो हो भन्नको लागि र त्यसमा आगामी दिनमा नेपाल र भारतको सम्बन्ध पोजिटिभ बनाउनको लागि त्यो खालको प्रयासहरू नेपाल सरकारले। अब यो सीमाको विषयमा भारत र चीनका बीचमा उनीहरूको सीमाका विषयमा जुन खालको विवाद एक खालको त चरमोत्कर्ष नै भनौँ न, ताकि एकअर्काका देशका सुरक्षाकर्मीहरू त्यो भेड्ने अवस्थामा पुगे।
अब यसको प्रभाव चाहिँ कस्तो होला, के होला, ताकि यो अब सल्टियो अब सुल्झियो भन्ने अवस्थामा अहिले नै आयो, त्यो पुगिसकेको हो या होइन, भोलिका दिनमा एकदम त्यो खतरा अझ देखिँदैछ र त्यसले नेपाललाई पार्न सक्ने त्यो प्रभाव के हुन सक्छ? होइन, जे विषय जुन चाहिँ पछिल्लो घटना चाइना र इन्डियाको बिचमा भयो त्यो त दुर्भाग्यपूर्ण नै थियो, हुनु हुँदैन थियो। किनभने एउटा असल छिमेकको नागरिकको क्यापासिटीमा हामीले हेर्ने हो भने हाम्रा छिमेकीहरू जति समृद्ध हुन्छन्, जति शालीन हुन्छ, त्यसको बेनिफिट हामीलाई छ। एउटा रोमाञ्चकताको लागि त्यहाँ झगडा परेछ, त्यहाँ लडाइँ भएछ, इन्डियालाई ठिकै पारेछ भन्ने खालको एउटा न्यारो कन्सेप्टबाट त्यसको डिल गर्न सकिन्छ अथवा त्यसलाई हेर्न सकिन्छ। त्यो लेन्सबाट पटक्कै हेरिनु हुँदैन र हामी त्योभन्दा माथि उठेर हेर्ने हो भने यदि इन्डिया र चाइनाको बिचमा पनि त्यो राइभली धेरै पुरानो नै हो होइन। जब इन्डिया इन्डिपेन्डेन्ट भइसके पछाडि नै जवाहरलाल नेहरूको पालादेखि नै त्यस्ता खालका कन्फ्लिक्टहरू इमर्ज भएका नै हुन्। तर 45 वर्ष पछाडि जे घटना घट्यो त्यो यस्तो प्याराडोक्सिकल छ कि त्यो विरोधाभासपूर्ण छ कि यो पल छ चाइना र इन्डियामा जो त्यहाँका सरकार प्रमुख छन्, नरेन्द्र मोदी र चाहिँ सी जिनपिङ होइन, उनीहरूको बिचमा उनीहरूको दुईटाको स्ट्यान्डिङ र उनीहरूको मित्रताको मिसाल दिन्छ यहाँनिर होइन। गुजरातको चिफ मिनिस्टर हुँदाखेरि नरेन्द्र मोदी 4 पटक 5 पटक उनलाई भेटिसके। अहिले प्राइम मिनिस्टर हुँदाखेरि 4-5 पटक यो पटक भेटिसके। यतिको सम्बन्ध योभन्दा अगाडि कुनै पनि सरकार प्रमुखहरूको बिचमा थिएन र यतिखेर यो 45 वर्ष पछाडि यो घटना घटेको छ। एउटा यसले के देखाउँछ भने एउटा नेसनलिस्टिक एउटा चाहिँ अप्रोचहरू दुईटै देशको विषयमा देखाउँछ। यद्यपि यो विषयमा केही खालका चाहिँ सुधारहरू सम्बन्धलाई कसरी अगाडि बढाउने भन्ने प्रयासहरू भएका छन्। अब चाइना आजको दिनमा खास गरी यो कोभिड-19 को बेलामा चाइना पछिल्लो 15-20 वर्ष को एउटा इमेज बोकेर आएको चाइनामा यो कोरोना भाइरसले एउटा ब्रान्डिङमा उसलाई क्राइसिस ल्याएकै हो, त्यो स्लकित बनाएकै हो होइन। पश्चिमाहरू त्यो खास गरी त्यो एउटा लिबरल सोसाइटीले त चाइनालाई दृष्टिमा राख्ने, किनभने चाइना आजको दिनमा विश्वव्यापी रूपमा सप्लाई चेन्सको मोडालिटी त्यो चाहिँ मार्केट इकोनोमीको कुरा गरिरहेको छु, त्यसमा 70% को चाहिँ नि एउटा कभरेज अथवा त्यो खालको इम्बोडिज गर्छ चाइनाले। भने त्यो चाइना अबको बजारको एउटा टाइकुन, एउटा चाहिँ नि सुपर पावर भन्ने जुन एउटा हिजो मान्यता थियो प्री कोभिड पछाडिको इरामा, त्यो अब बिस्तारै स्लकित हुँदैछ। त्यो कुरालाई एउटा धक्का त्यो हुनसक्छ, हामी अझै पनि स्टिल छौँ है भन्ने खालको त्यो खालको टेन्डेन्सी हुनसक्छ। म यहाँ अलिकति यहाँ जोडौँ, जस्तै एकजना यो क्यु फु ली भन्ने एकजना चाहिँ चाइनाको प्रोफेसर हुन्। यसले एउटा राम्रो किताब लेखेका छन्, आर्टिफिसियल इन्टेलिजेन्स सुपर पावर चाइना, सिलिकन भ्याली एन्ड न्यू वर्ल्ड अर्डर भन्ने एउटा बुक छ। त्यो किताबमा यिनले भनेका छन् अबको आर्टिफिसियल इन्टेलिजेन्सको कभरेजमा चाइनिजले होल्ड गर्ने भनेको 40% संसारलाई होल्ड गर्छ उसले। त्यो आर्टिफिसियल एउटा देशले 40%, यो $1 ट्रिलियन को चाहिँ यो इन्भेस्टमेन्ट हुन्छ। भनेपछि चाइनाले अबको त्यो खालको एउटा सुपर पावर अक्विजिसन्सको लागि जुन इफोर्टहरू गरेको थियो, यो कोभिड-19ले त त्यसलाई अलिकति ब्रेक गरेको छ। यद्यपि यो कोभिड-19 को वर्ल्ड अर्डरलाई हेर्न त अझै बाँकी नै छ, केही समय पर्खिनै पर्छ। तर त्यो कुराले चाइना र इन्डियाको जुन रिलेसन छ त्यो रिलेसन्सलाई कता न कता त्यो ड्राइभबाट पनि त्यो सी जिनपिङ जुन एउटा राष्ट्रपति एउटा पोलिटिकल म्यान मात्र होइन, त्यो एउटा बिजनेसम्यान हो। BRI इनिसिएटिभ त्यो एउटा मेगा एउटा फ्ल्यागसिप उनको जुन एउटा परिकल्पना छ त्यो त्यत्तिकै आएको छैन होइन। त्यो संसारलाई लिड गर्ने चाइनाको जुन सिल्क रोड त्यो एउटा समयमा चाइनिज विश्वव्यापी रूपमा चाहिँ जुन तरिकाबाट चाहिँ पुरातन कालमा थियो भने आज त्यही कुराको इम्बोडिज उनले गरेका छन्। त्यही चाइनिज संस्कारलाई उनले संसारभरिको राजा चाहिँ अब म भनेर उनले देखाउने एउटा प्रयास पनि हो। अब यो चाइनासँगको सम्बन्ध, नेपालको सम्बन्धका विषयमा एकैछिन कुरा गरौँ, त्यसपछि अमेरिका र MCCका विषयमा गरेर हामी कार्यक्रम टुङ्ग्याउँछौँ। जस्तो चाइनासँग को यो सम्बन्ध पछिल्ला केही समयताको सम्बन्ध हेर्ने हो भनेदेखि अलिकति त्यो केहीले शङ्कास्पद रूपमा पनि हेरिरहेको होइन, विशेष गरी नेकपा र चिनिया कम्युनिस्ट पार्टी बीचको जुन अलि बाक्लै खालको त्यो संवाद भाषा नि, यो अवस्था चाहिँ कसरी पुग्यो ताकि यसले नेपालको हित गर्छ या झनै दक्षिणतिरको छिमेकीलाई झनै सशङ्कित तुल्याउँछ, पश्चिमाहरूलाई सशङ्कित तुल्याउँछ र नेपालले चीनसँगको सम्बन्धमा अलि फरक ढङ्गले सोच्नुपर्छ? अब यसलाई अलिकति फेरि तपाईँले राम्रो प्रश्न गर्नुभयो। जस्तै अब चाइना
अलिकति बुझौँ खास गरी माओ जेडुङको पालामा जुन चाइना बन्यो चाइना ग्लोबल स्टेजमा चीनको एउटा जनवादी चीन भनेर अख्तियार भयो त्यस पछाडि चाइना यद्यपि त्यो बेलामा माओ जेडुङको पालामा पनि चीनले त्यत्रो अभूतपूर्व कामहरू भनेको सोसियल उसमा त सफल भएको होइन कल्चरल रिभोल्युसनकै कुरा गर्ने हो भने त्यहाँ पनि एकदमै असफल छ माओ जेडुङको चाहिँ पोलिसीहरू तर त्यस पछाडि त्यो कम्युनिस्ट फिलोसफीलाई मैले यहाँ क्याल्कुलेट गर्दाखेरि त्यस पछाडि 1980 को इरामा त्यहाँनेर एकदमै देङ स्यापिङबाट चाइनाको मार्केट इकोनोमी अब बजारमा यसरी इस्टाब्लिस भयो कि अब चाइना रियल आजको चाइनाको जग बसाल्ने काम चाहिँ यो त्यो इराबाट सुरु भयो 80 को इराबाट खास गरी यो देङ स्यापिङबाट आएको एउटा गिफ्ट हो चाइना आजको दिनमा र आज सी जिनपिङले त्यो कुरालाई क्यारी गरे संसारभरि आज उनको वर्चस्व जमाए अब कम्युनिस्ट यद्यपि त्यहाँ कम्युनिस्ट अझै पनि त्यो टोटालिटेरियन कन्ट्री हो अब हाम्रो कम्युनिस्ट यो कम्युनिस्ट अब यसको परिभाषा आज हामी यो कम्युनिस्टलाई कहाँ उभ्याउने हामी नेपालको आफ्नै खालको मौलिक कम्युनिस्टको नाम दिएको छ मदन भण्डारीको चाहिँ यो जनताको चाहिँ समाजवाद होइन यो खालको कुराहरू यो अवस्थामा हेर्दाखेरि यो दुईटा देशको बिचको कम्युनिस्टहरूलाई चाहिँ म कनकमणि दीक्षित र माधुरी दीक्षितको सम्बन्ध दाजु बहिनीको सम्बन्ध भने जस्तै हो यो कुनै पनि रिलेसन छैन र पोलिटिकल हामी कुनै खालको डिएनएमा हामी मिल्छौँ न त्यस्तो खालको नजिक भएर यहाँनिर चाहिँ सिपिसी र एनसिपी बिचमा यत्रो खालको प्रशिक्षणहरूबाट संसार अहिले यो कोभिड-19 को बिचमा गर्नुपर्ने काम पटक्कै गरिएको होइन त्यसबाट लाभ कुनै ढङ्गबाट पनि देशले लाभ लिएको छैन यसको अर्थ के होला त यसको अर्थ भनेको अब चाइनालाई हामीले चाइना एउटा प्लेयर हो ग्लोबल एरियामा नेपालको माइक्रो म्यानेजमेन्टमा अब चाइनाको राम्रोसँग उपस्थिति छ भन्ने कुराहरू नबुझ्यो होइन त्यो चाइनाले एक ढङ्गले यो खालको हुन्छ नि दक्षिणलाई पनि उसले केही सन्देश दिनु होला त्यो ढङ्गले पनि नेपालप्रति अलिकति त्यो बाक्लो त्यो उपस्थिति देखाउन खोजिरहेको होला नेपाल चलाइरहेका हो यता नेपालले चाहिँ नेकपाले चाहिँ भनौँ न विशेष गरी नेकपाले चाहिँ चीनसँगको त्यो सम्बन्धलाई अलिकति त्यो बाक्लो अलिक बनाउन खोजिरहनुका पछाडि के देख्नुहुन्छ त्यो पनि दक्षिणतिरलाई कुनै सन्देश हो या यहीँका आन्तरिक यही नेपालभित्रकै दलहरूलाई एक खालको त्यो कुनै चुनौती या केही तपाईँले अब त्यहाँ हेर्नु अब त कम्युनिस्टको अब अन्तर्राष्ट्रिय चाहिँ विभाग खास गरी यो नेपाल कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभाग प्रमुख माधव कुमार नेपालकै उपस्थिति त्यहाँ थिएन त्यो त सङ्गठन विभागले चलाइरहेको कार्यक्रम थियो होइन अब त्यो कुराको एक्सेप्टेन्स फेरि एउटा लेयरको लिडरहरूले त लिएको देखिँदैन फेरि चाइनाको त्यो प्रशिक्षण कार्यक्रमलाई त त्यही नेकपाभित्र पनि कतिपय मान्छेहरूले त विरोध गरेका छन् अब तपाईँले एउटा थरीको अभियसली अब चाइनासँगको नेपाल कम्युनिस्ट पार्टीको एउटा हामी बिचको एउटा डिएनए मिल्छ है भन्ने त्यो धारणाबाट काम गरेको देखिन्छ दुईटा योभन्दा अगाडि पनि यस्तो खालको चाहिँ प्रशिक्षण भइसकेको छ र अहिले पछिल्लो समयमा यो भएको छ र एक थरीका मान्छेहरू यो चाइना इस्टाब्लिसमेन्टले नपत्याएका मान्छेहरू पनि त्यहाँ छन् भनेको चाइना इस्टाब्लिसमेन्टलाई मलाई पत्याओस् भन्नेको लागि अब त्यो नाम ठुलै नेताहरू त्यहाँ हुनुहुन्छ र अर्को इन्डियन इस्टाब्लिसमेन्टले उसको राडारभित्र नराखेका नेताहरू पनि हेर हामी पनि यहाँ छौँ भन्ने छ तर यसो भनेर मैले एउटै टोकरीमा चाहिँ फेरि सबैलाई राख्दिनँ कतिपय बुझेर नबुझेर पनि त्यहाँ पुग्नु भएको छ तर रियालिटी के हो भने त्यो अहिले जरुरी नभएको प्रशिक्षण कार्यक्रम त्यहाँ भएको छ त्यसमा सच्याउनुपर्छ नेपाल कम्युनिस्ट पार्टी नेपालको आजको 2/3 मेजोरिटी इम्बोडिज गरेको एउटा पोलिटिकल पार्टी हो सरकारमा आफ्नो उपस्थिति भएको हुनाले गर्दाखेरि त्यो पार्टीले गर्ने कार्यक्रमहरू सबैलाई सरकारको नजरियाबाट पर्सिभ गरिन्छ नि त त्यो भएको हुनाले यस्ता खालका कृत्यहरूमा त इन्गेज हुनुभन्दा अगाडि दुईचोटि सोच्नुपर्छ यो खालको जसरी इन्गेज भयो नि यो चाहिँ चीनका लागि चाहिँ एक हिसाबले त फाइदाजनक नै भयो होला किनकि उसलाई यति बेला दक्षिणलाई पनि देखाउनु छ त होइन म चाहिँ छु है हाबी भनेर देखाउनु छ नेपालका दृष्टिबाट हेर्ने हो भनेदेखि चाहिँ यो अर्थहीन र एउटा त्यो हुन्छ नि समयको त्यो बर्बादी नै हो त त्यसो भए त्यसलाई अब त्यो ढङ्गबाट हार्स कमेन्ट गर्ने पक्षमा म छैन तर रियालिटी के हो भने चीनले नेपाललाई हामी तपाईँहरूसँग छौँ अथवा नेपालसँग छौँ भन्ने एउटा सन्देश दिएको छ खास गरी यहाँको कम्युनिस्ट हाम्रो प्रोक्लेम गर्ने पार्टीहरू
सँग चीनको घनिष्ठ सम्बन्ध छ भन्नको लागि त्यो देखाइएको छ र चाइनाले आफ्ना छिमेकीहरूसँग राम्रोसँग सम्बन्ध स्थापित गरौँ र त्यहाँको पोलिटिकल लेभलमा पनि आफ्नो सम्बन्धहरू राख्नुपर्छ पार्टी टु पार्टी भन्ने बिचमा पनि त्यो त गलत पटक्कै होइन त्यो कुरामा यो प्रवेश अथवा यो खालको चाहिँ एउटा एक्सपोजिसन्सलाई पोजिटिभली नै मानौँ तर हामीले यतिखेर त्यो गर्नु जायज थियो या थिएन त्यसमा प्रश्न गर्न सकिन्छ अब हामी कुराकानीको अन्त्यमा छौँ जस्तो यति बेला एमसिसीको विषय त्यो निकै बहसमा पनि छ र विवादमा पनि छ एमसिसी पास गर्यो भनेदेखि संसदले पास गर्यो भनेदेखि त्यो राष्ट्रका हित विपरीत हुन्छ भनेर भनिरहेछन् एक थरीले अर्का थरीले भनिरहेछन् कि यदि पास गरेन भनेदेखि अमेरिकासँगको सम्बन्ध मात्रै बिग्रदैन अन्तर्राष्ट्रिय त्यो दात्री निकायले सहयोगी निकायहरूले नेपाललाई हेर्ने त्यो नजर नै परिवर्तन भइदिन्छ भनेर यस्ता कुरा गरिरहेछन् अब मानिलिउँ एमसिसी पास भयो भनेदेखि के हुन्छ एमसिसी पास भएन भनेदेखि अमेरिकासँगको सम्बन्ध कस्तो हुन्छ के होला अब म यहाँ तपाईँको यो प्रोग्राममा म आज एउटा फरेन पोलिसी एउटा चाहिँ इन्टरनेसनल रिलेसन्सको एउटा जानकारको रूपमा उपस्थित भएको छु र मेरो बुझाइ अब त्यो एङ्गलबाट मैले यहाँ प्रस्तुत गर्नुपर्ने हुन्छ अभियसली म त्यो अवस्थामा उभिँदाखेरि नेपाल र अमेरिकाको सम्बन्ध एउटा राम्रो सम्बन्ध हो नेपाल र अमेरिकाको बिचमा जहिले पनि घनिष्ठ सम्बन्ध नै छ र नेपालको कतिपय वैदेशिक सहायतामा नेपाललाई सपोर्ट गर्ने एउटा प्राइम कन्ट्रीको रूपमा चाहिँ त्यो ग्रान्ट गर्ने अवस्थामा अमेरिका उभिएको छ र अमेरिकाले एमसिसीको विषयमा आफ्ना खालका अडानहरू राखेका हुन सक्छन् एउटा नेपाललाई एउटा रणनीतिक महत्त्वको एउटा सामरिक महत्त्वको एउटा दृष्टिकोणबाट पनि यो चाइना र इन्डियाको एउटा देश हो भनेर यहाँको राजदूतावासहरूमा पनि ठुलो इन्भेस्टमेन्ट उसले गरेको कुरा छिपिएको छैन अब यो रियालिटी हो तर अब सम्बन्धहरू अन्तर्राष्ट्रिय सम्बन्धहरूका आफ्नै आयामहरू हुन्छन् त्यो डाइमेन्सन्सको वरिपरि बसेर हामीले कुरा गर्नै पर्ने हुन्छ राज्यले सरकारले प्रधानमन्त्रीले परराष्ट्र मन्त्रीले व्यक्तिगत रूपमा एमसिसीको विषयमा कतिपय फरक मत राख्न सक्नु हुन सक्छ तर जब त्यो कुर्सीमा बसिसके पछाडि उहाँहरू त्यो विषयमा किन यसरी लाग्नु भएको छ भन्दा उहाँहरूले नेपाललाई रिप्रेजेन्टेसन गरिरहनु भएको छ अन्तर्राष्ट्रिय जगतमा नेपालको साथ गिराउने काम देशले गर्नु हुँदैन हामी एमसिसीको विषयमा हिजो हामी किन गयौँ एमसिसीले के दिन खोजेको छ एमसिसीले आघात पर्ने कुराहरू के हुन सक्छन् भन्नेको विषयवस्तुको उठानहरू जुन तरिकाबाट हुनु पर्थ्यो यो उठानहरू सतही रूपमा गरिएको जस्तो चाहिँ देखिन्छ यद्यपि अब एमसिसी पास भयो भने के हुन्छ पक्कै पनि आजको दिनमा यो 21औं शताब्दी खास गरी यो पोस्ट कोभिड इरा म यहाँ अलिकति जोडौँ तपाईँको यो प्रसङ्गलाई यो हेनरी किसिङ्गर जो चाहिँ तपाईँको यो अन्तर्राष्ट्रिय रिलेसन्समा जसले महत्त्व राख्न खोज्छन् फरेन पोलिसीमा भने उनले सुनेको नाम हो जो नेसनल सेक्युरिटी एडभाइजर अमेरिका भइसकेको नि यो हेनरी किसिङ्गरको एउटा आर्टिकल आएको छ वाल स्ट्रिट जर्नलमा यो अप्रिल 3 मा उनले भनेका छन् अबको ग्लोबल अर्डरमा 3टा कुरामा फोकस हुनुपर्छ अमेरिकाले एउटा भ्याक्सिनको क्रिएसनमा मेडिकल एउटा अथोरिटीमा पनि जानुपर्छ दोस्रो इकोनोमी यो ग्लोबल रिसेसन 2008 को भन्दा बढी ठुलो एउटा ग्लोबल रिसेसन हो यो आर्थिक मन्दी हो र तेस्रो भनेको लिबरल ब्लकहरू लिबरल भनेको यो कम्युनिस्ट भन्दा बाहिरका इतर ग्रुपहरू प्रजातान्त्रिक लिबरल ब्लकहरू र इन्लाइटमेन्ट थट भएका त्यो इन्लाइटनमेन्ट थट भएका चाहिँ ग्रुपहरू मिलेर अबको संसार हाँक्नुपर्छ त्यो एउटा ब्लकहरू क्रिएट गर्नुपर्छ है पुरातन एउटा अर्थव्यवस्थाहरू सम्पूर्ण ब्लकहरू सिद्धिसकेका छन् यो वर्ल्ड इकोनोमिक फोरम यो डाभोस स्विजरल्यान्डको डाभोसमा पनि यो कुराहरूको विषय उठान भइसकेको छ 2020 कोभिड भन्दा अगाडिको पिरियड हेर्ने हो भने त्यो विषयमा अब संसार भनेको इन्डस्ट्रियल रिभोल्युसनको 4th जोनमा पुगिसकेका छन् ग्लोबलाइजेसन 2 मा भन्ने खालको कुराहरू त्यहाँ तर्कहरू उठिसकेका छन् तर यो कोभिडले त्यो संसारको संरचना ध्वस्त बनाइदिएको छ र आज 2020 भनेको अमेरिकाको इलेक्सन्स पिरियड पनि हो अरे हैन अब आउने अमेरिका संसारमा गएर दादागिरी गरेर ड्याङ बम खसाएर अब आउने अमेरिका हैन अब त संसारमा आफ्नो वर्चस्व बचाउन आउने त्यो नङ्ग्रा नभएको बाघ हो अबको अमेरिका भने अमेरिकासँग डराउनु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन हैन अब अमेरिकासँग डराएर यो एमसिसी पासै नगरौँ भन्ने त्यो परम्परागत एकदमै त्यो र्याडिकल एउटा अप्रोच पनि ठिक छैन
होइन यसलाई पास गर्नुपर्छ, इमिडिएट अहिले ल्याउनुपर्छ भन्ने त्यसमा केही स्वार्थ छ भने त्यसमा पनि खोजी गरिनुपर्छ। मेरो अन्तिम जिज्ञासा छ कि यो एमसिसी मानिलिउँ एमसिसी संसदले पास गरेन, दलहरू एमसिसीका पक्षमा उभिएनन्, केही त उभिएका छन्, केही दलहरूभित्र पनि विवाद छ। मानिलिउँ एमसिसी संसदले पास गरेन भने अमेरिकासँगको सम्बन्ध यही एउटा प्रोजेक्टले नै बिगार्ला या बिगार्दैन, के लाग्छ यहाँलाई? यसमा अब सम्बन्धहरू, अन्तर्राष्ट्रिय सम्बन्धहरू, कूटनीतिक सम्बन्धहरू एउटा कुराले बिग्रिँदैन। चाइना र इन्डिया बिचमा तपाईँले हेर्नुभयो त्यत्रो ठुलो लडाइँ भयो, बोर्डरमा त्यस्तो भयो। हिजो अस्ति भर्खरै त्यहाँ रसियन चाहिँ फरेन प्राइम मिनिस्टर, त्यसै गरी चाहिँ फरेन मिनिस्टर अनि चाइनाका फरेन मिनिस्टर र इन्डियाको जयशङ्कर बिचमा त उनीहरू बिचमा बात भइसक्यो। अर्को प्रोजेक्टमा उनीहरू त गफ गर्न थालिसकेका छन्। एउटा कुरामा लिएर अनि त्यस पछाडि सम्बन्धहरू बिग्रिँदैनन्। नेपाल र अमेरिकाको सम्बन्ध पुरानो सम्बन्ध हो। नेपालको त्यो एउटा ठुलो अमेरिकामा एउटा नेपाली डायस्पोराको ठुलो इन्गेजमेन्ट पनि छ। यस्ता धेरै कुराहरू छन् जुन कुराहरूले सम्बन्ध त इमिडिएट बिग्रिन्छ भन्ने होइन, तर नेपालको एउटा क्रेडिबिलिटी चाहिँ होइन त्यसमा चाहिँ प्रश्न चिन्ह खडा हुन्छ। यहाँलाई यो संवादका लागि धेरै धन्यवाद। थ्याङ्क यू सो मच। तपाईँले बोलाइदिनु। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ परराष्ट्र मामलाका जानकार शशराज भट्टराईसँग। उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्रा विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।